पोखरा महानगरपालिका वडा नम्बर 8 मा फिर्के अरू वडा 8 वडा मध्ये अलि एरिया धेरै फिर्केले ओगटेको वडा हो। हाम्रो वडामा 107 जनालाई हामीले यो निशा वितरण गरिसकेका छौं भने अहिले केही 12-13 घर जति लालपूर्जा 56 सालमा उहाँले लालपूर्जा प्राप्त गर्नुभएको छ भने अहिले महानगरपालिकाले खोलाघर फिर्केको खोलाघरलाई जुन त्यसको क्लियर गर्न गइरहेको छ। त्यहाँ रहेका जुन भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईहरु जो निशा लिनुभएको छ र जो लालपूर्जा लिनुभएको छ उहाँहरूलाई म ढुक्क हुनको लागि अनुरोध गर्न चाहन्छु र यो महानगरपालिका जुन फिर्के छ त्यो वडा नम्बर 8 मा यो फिर्के मा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईहरुको वडाले महानगरपालिकाले व्यवस्थापन गर्नेछ। जे तपाईहरुको छ हामीले संलग्न गरेर पनि राखेका छौं। उहाँहरुको निशा लालपूर्जाको फोटोकपी र केही निशा छुटेको अहिले भर्खरै हामीले मंगली सिंहलाई पनि हामीले वितरण गर्यौं। उहाँ छुट्नु भएको थियो भने र त्यो खोलाघर यो महानगरपालिकाबाट क्लियर हुँदैछ। त्यसमा त्यहाँ रहनुहुने जुन खोलाघर भित्र रहनुहुने र त्यसको दायाँमा 6 मिटरमा जुन मापदण्ड छ त्यहाँ रहनुहुनेलाई यहाँहरूलाई सहज तरिकाले म अनुरोध गर्न चाहन्छु, किनभने खाली गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यही 9 गते फेरि वडा महानगरपालिकाले त्यहाँ त्यसलाई आफ्नो क्लियर गर्न खोलाघर क्लियर गर्न गइरहेको छ र सहज तरिकाले यहाँहरूलाई क्लियर गरिदिन अनुरोध गर्छु। जो सुकुम्बासीहरू भूमिहीन हुनुहुन्छ उहाँहरूलाई हामी व्यवस्थापन गर्छौं। वडामा भयो भने हामी वडाकै सार्वजनिक जुन महानगरपालिकाको जग्गा छ सार्वजनिक सम्पत्ति छ त्यसमा हामी व्यवस्थापन गर्छौं भने नभए भने अन्यत्र गर्ने जुन महानगरपालिकाको उद्देश्य छ महानगरपालिकासँग पनि सहकारी गरेर तपाईहरुलाई व्यवस्थापन गर्ने कुरामा वडाको तर्फबाट पहल रहनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।